मैले पनि सुन्ने दुःखदायक कुराहरू छन् अनि कस्तो छ अहिले बिरा मेरो चाहिँ मेरो छेउमा तपाईँहरूलाई राख्नु चाहिँ के भन्नु मेरो बाबुलाई अहिले त्यति राम्रो सुधार भइसकेको छैन है सुधार हुन्जेल मलाई राख्नु पाउनु कति वर्ष हो उसको उमेर चाहिँ 59 ए अहिले 56 साल हो अनि अहिलेसम्म खासै राम्रो त भइसकेको छैन अनि मैले भन्नु खोजेको के भने त्यो के अरे आइसियुबाट अपरेसन गरेकै अपरेसन गरेर ल्यायौँ ल्याएपछि बेलुका 6 बजीतिर बाहिर यता राखिदिएको थियो गुहारमा सारिदिएको थियो उहाँहरूले भन्नुभयो भोलि 9 बजीतिर राउँ भन्नुभयो भोलि तपाईँको छोरा हुन्छ सर यस्तो बिमारी साह्रो छ सिक्सटी छ होइन यस्तो बिमारीलाई कहाँ लगेर म के गर्नु यस्तो लगेर यसलाई बोकेर हिँड्नु सक्दिनँ उसलाई चढचढ चलाउनु गाह्रो भइरहेछ निको भएपछि म लान्छु निको भएपछि अब सधैँ पाउँछ भने पनि पाओस् तर निको हुनुहोस् राम्रो होस् राम्रो भएपछि म लान्छु भनेर मैले भन्दाखेरि होइन निको भइसक्यो केही यस्तो त्यस्तो केही गाह्रो हुँदैन अब लगेर घरमा गएर सिया सुझा गरेर ड्रेसिङ गर्न आउनु भइहाल्छ भने ड्रेसिङ गर्नुको लागि मेरो जानु पर्यो गाउँमा राख्नु पर्यो भनेर साथसाथै भन्दाखेरि डक्टर सिस्टरले मात्र होइन तपाईँले घरमा राख्छ सिया गर्नु पर्यो भन्छ भनेर भन्नु पर्यो त्यस्तो नभन्नुहोस् यतिखेरै किन त्यस्तो नि मैले यहाँ मेरो राम्रो भन्नु ठुलो यतिखेरै मैले भने यतिखेरै किन त्यहाँ जानु भन्नुहुन्छ बार बार तपाईँले निको भएपछि लान्छु म भन्दाखेरि निको भइसकेछ यस्तो साह्रो कुनै उयो छैन भनेर मैले भने आन्द्र निक्लेको मान्छे कस्तो लानु के लानु भन्नुहुन्छ भनेर भन्दाखेरि खै अब कहाँबाट एउटा म रुनु थालेँ त्यस्तो नभन्नु सर भन्दाखेरि उहाँले भनौँ किन रुनु भएको तपाईँ भनौँ मेरो बाबु हिजो मात्र अपरेसन गरेर निकालेको आजै मलाई भोलि म टिसा दिन्छु भन्छ 3 घन्टाभित्र आएर उतै भएर भनेर भन्दाखेरि उहाँले भन्नुभयो म भनिदिन्छु कुरा राखिदिन्छु भनेपछि उहाँले भनेपछि अनि हुन्छ राख्नु अब 2-4 दिन म थाहा भएन मैले म चिन्दिनँ होइन त्यहीँ देखेको थिएँ अनि त्यहाँदेखि हजुर सर्जरीबाट उता सारिदिएको छ मैले भने ठिकै छ उता पनि सारिदिनुहुन्छ भने सारिदिनु केही छैन तर निको चाहिँ हुनु दिनुहोस् होइन निको होस् राम्रो अहिले सर्जरी वार्डमा त्यो साई बाबाको तल्लो खस्दै अहिले चाहिँ अलिक राम्रो भएको छ अनि उहाँहरूले जहिले पनि मनाउनुहुन्छ तपाईँ जिचा छ अहिले त मैले याद गरेँ नि अस्तिको 26 17 हो अनि त्यो पनि याद छैन कि दिमागले काम गरेन अनि आज चाहिँ टिस्टा दिएको छ तपाईँले यहाँ बोलाउनु भएको रहेछ र म आएको थिएँ होइन अनि मैले भनेको छु जहिले आउनुहुन्छ अनि तपाईँको डिस्चार्ज भइसक्यो किन जानु नमान्नु भएको भनेर भन म यहाँ बस्नु मलाई रहर छैन मेरो पनि हालत एकदमै उयो छ छोरा एउटा यहाँ छ होइन एउटा छोरा जेलमा छ एउटा छोराको त्यस्तो खालको माथि छ घरमा एउटा नाति छ म घरमा गर्नु कि यता गर्नु त्यो भएर बसेको मलाई कुनै रहर छैन यहाँ बस्ने मेरो खर्च पनि थिएन मेरो त्यस्तै अब म यस्तो छु मैले वनमा काम गरेर मलाई साढे मेरो दिनको 360 रुपियाँ हुन्छ महिनाको होइन अब मैले त्यस्तो त्यति पैसाले घरको गुजारा चलाउँथेँ नानीको स्कुल पढाउनुको लागि अनि त्यही माइला छोराले मलाई अलिकति सहयोग गर्थ्यो अनि माइला छोरा हिजो अस्ति भर्खरै कतारबाट आएको हो कि अब झगडा झगडा पहिला गरेको थिएन के न्युमा झगडा भयो कसरी भयो यो मलाई केही थाहा छैन होइन तर एउटा कुरा थाहा छ कि म जङ्गलमा ड्युटी गरिराखेको बेलामा साथीले उहाँ सर यतापट्टि खोरियाको साथीले यस्तरी झगडा हुँदैछ
झगडाको हुनुलाई जानुलाई बोरामा सामान बोकेको छ अनि बिस्नेको अनुहार खुलेको छ अरू सबै पट्टि बानेको छ यहाँ छेउको बाटो गल्ली गल्ली गयो नदेख्ने गरेर तपाईँ घर जानु पाँच नम्बर भनेपछि चाहिँ म आएको थिएँ क्या घरमा अनि मलाई खास अब कहाँ झगडा भयो के झगडा भयो मलाई थाहा छैन त्यो आएको बेला मैले तर बास मैले पनि झगडा नहोस् भनेरै आएर ज्योति लिम्बूको घरमा उत्रेर टेम्पोबाट उत्रेर कोही छ भने अनि बहिनी हुनुहुँदो रहेछ घरमा मैले भाइ हुनुहुन्न बहिनी भन्दाखेरि हुनुहुन्न भन अनि किन होला दिदी भन्दाखेरि मैले भने झगडा हुनु आँटेको छ अरे यसरी केटाहरू पुलिस बोलाइदिनु हुन्छ कि भनेर बहिनी भनेर दुई शब्द बोलेर म आएको थिएँ अनि आउँदाखेरि मासतिर मान्छे थुप्रिरहेको थियो मान्छे थुप्रिरहँदाखेरि के रहेछ भने कुदेर जाँदाखेरि त कुद्दै आउँदाखेरि त झगडा भइसकेर बाबु त्यहाँ मनै सकेको छ म त्यहीँबाट आउने मेरो हालत यस्तो छ म एकपल्ट महिला पनि हुँ मेरो घरको स्थिति एकदमै उयो छ होइन त्यही भएर मैले गल्ती गर्नेलाई सजाय पनि पाओस् होइन मैले मेरो छोराको गल्ती छैन भनेर मलाई छुपाएर छुपिँदैन भोलि छ भने निक्लिन्छ तर राम्ररी उपचार हुनु दियोस् होइन साँच्चै नै निकै भएर मलाई पठाउनु खोज्नु भएको हो कि त्यत्रो गम्भीर घाइते थियो होइन त्यस्तो खालको अवस्थामा मैले नलानु खोजेको होइन न पुलिसले लान्छ भनेर डरले पनि मैले त्यहाँ राख्नु खोजेको होइन मैले त्यहाँ राख्दा राख्दा एक दिन त लगि त हाल्छ मैले तर मलाई निको होस् निको भएपछि कारवाही गर्नु भन्दाखेरि बार बार मलाई डक्टरले पनि किन लानुहुन्न किन जानु मान्नुहुन्न पुलिसले लान्छ भनेर होइन भनेर भन्नुभयो तर मैले होइन लग्नु त लगिहाल्छ नि तर निको हुनु दिनुहोस् भने होइन मेरो अवस्था यस्तो छ त्यत्रो खर्च लागेछ मैले कहाँबाट ल्याउने मलाई भरसक मिल्यो भने दबाई पानीको उपचारहरू दियोस् के हुन्छ मेरो छोराको हालत त्यस्तो छ भोलि गएर त्यो भन्नले त्यहाँ के भन्छ नि इन्फेक्सन भयो घरमा गएर घाउ पाक्यो साक्यो भने मैले कहाँबाट उयो गर्नु ल्याउनु लानुको लागि पनि खर्चै चाहियो अनि त्यहाँ लानु नजिकमा मेडिकल छैन भन्नु अनि अलिक टाढै छ भन्दाखेरि मेडिकलमा गर्दा उपचार भइहाल्छ नि भन्ने भन्नुहुन्छ के हो त्यति मात्रै मेरो भन्नु मैले ए बहिनी तपाईँको छोरा कति नम्बर वार्डमा छ उन्नाइस नम्बर बेड के अरे तपाईँको नम्बर कति हो अनि त्यही हो अब हामीले गर्न सक्ने सामान्य सहयोगहरू हामी गर्छौँ के गर्छ ओ रस औषधिको कुरा छैन औषधि के अरे के छ हुन्छ तपाईँहरू मिसिन मैले भनिदिएको छु डाइरेक्ट होइन